नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित एमालेका पाँच नेताहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको उजुरी दर्ता भएको छ। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनराष्ट्र ब्यूले एमाले अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल तथा नेताहरू योगेश भट्टराई, पद्मा अर्याल र भानुभक्त ढकाल विरुद्ध भ्रष्टाचारको उजुरी दर्ता गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। ऐन संशोधन गरेर गिरीबन्धु टी स्टेटको जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल विरुद्ध उजुरी दर्ता भएको छ। त्यस्तै कोरोना महामारीका बेला स्वास्थ्य सामग्री खरिद गर्दा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन उप प्रधानमन्त्री तथा सिसिएमसीका संयोजक ईश्वर पोखरेल र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध नेपाल भ्रमण वर्ष 2020 नाममा व्यापक अनियमितता गरेको आरोपमा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई विरुद्ध उजुरी दर्ता भएको अख्तियारले जनाएको छ। अन्तर्राष्ट्रिय ब्युको तर्फबाट आएको उजुरीलाई दर्ता गरिएको र प्रक्रियामा पुर्याएर अनुसन्धान गरिने पनि प्रवक्ता भण्डारीले जानकारी दिनुभएको छ।